नेपाल र भारतको सीमा विवाद नयाँ होइन। विगत लामो समयदेखि दुई देशबीच सिमानाकै कारण विवाद हुँदै आएको छ। केही नेपाली भूभागमाथि भारतले दाबी मात्रै गरेको छैन, केही समय अगाडि मात्रै अखण्ड भारतको नक्सा सार्वजनिक गरेको छ, जसमा नेपाली भूमि पनि समावेश गरिएको छ। तर पनि नेपालका शीर्ष नेताहरू भारत सामु निरीह साबित भएका छन्। एक हप्ता अगाडि मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा गएका थिए, तर प्रचण्डको उक्त भ्रमणमा सिमानाका सवालमा खासै छलफल हुन सकेन। यसैबीच काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले भारतलाई खुल्ला चुनौती दिएका छन्। आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर भारतलाई खुल्ला चुनौती दिएका हुन्। मेयर बालेन्द्र शाहले साहसिक निर्णय लिँदै आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्न लगाएका हुन्। भारतले आफ्नो नयाँ संसद भवनमा नेपालका भूभाग समेत समावेश गरेर अखण्ड भारतको नक्सा राखेपछि शाहले त्यसलाई काउन्टर दिएका हुन्। महानगर स्रोतका अनुसार मेयरको कार्यकक्षमा बिहिबार नयाँ नक्सा राखिएको हो। शाह भने अहिले काम विशेषले भारतको बेङ्गलोरमा छन्। उनले भारत जानुअघि नक्सा राख्न निर्देशन दिएका थिए। फर्किए लगत्तै नयाँ नक्साको पृष्ठभूमिमा तस्बिर खिचाएर सार्वजनिक गर्ने उनको योजना छ। हालै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले देशको नयाँ संसद भवन उद्घाटन गरेका थिए। यस संसद भवनभित्र अखण्ड भारतको नक्सा राखिएको सार्वजनिक भएसँगै नेपालमा तीव्र विरोध भइरहेको छ। यो नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु समेत समावेश भएका कारण नेपालमा आलोचना भइरहेको हो। नेपाल सरकारले भने यस विषयमा भारत समक्ष कुनै औपचारिक प्रतिक्रिया जनाएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हालैको भारत भ्रमणमा अखण्ड भारतको नक्सालाई उच्च स्तरीय छलफलको विषयवस्तु बनाएनन्। हालै मात्र प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले नेपालको संसद भवनमा पनि ग्रेटर नेपालको नक्सा राख्न सुझाव दिएका थिए। नागरिक स्तरबाट पनि नेपालले भारतसँग यस विषयमा छलफल गर्नुपर्ने दबाब आइरहेको छ। तर शीर्ष नेताहरू भने भारतसँग यस विषयमा बहस गर्न र नेपाली भूमि फिर्ता ल्याउन सक्षम देखिएका छैनन्। कूटनीतिक रूपमा पहल गरेर सीमा विवाद समाधान गर्नतर्फ नेताहरूको ध्यान जान सकेको छैन। यसकै कारण आम नागरिकबाट नेताहरू आलोचित हुँदै आएका छन्। भारतले आफ्नो संसद भवनमा ग्रेटर इन्डियाको नक्सा राखेको छ। त्यसमा नेपालका लुम्बिनी र कपिलवस्तु समेत समेटिएका छन्। भारतको उक्त कदमको नेपालमा चर्को विरोध भइरहेको छ। आम सर्वसाधारणको तर्फबाट भारतको उक्त कदमको विरोध भइरहेका बेला मेयर बालेन शाहको कार्यकक्षमा भने ग्रेटर नेपालको नक्सा राखिएको हो। उक्त नक्सामा सुगौली सन्धि हुनु अघिको नेपाली भूभाग समेटिएका छन्। नेपालको इतिहास कसैले मेटेर मेट्न नसकिने भन्दै बालेनले उक्त नक्सा राख्न लगाएका हुन्। अहिले अन्य युवा नेताहरू पनि ग्रेटर नक्साको चर्चा गरिरहेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि ग्रेटर नेपालको नक्सा सार्वजनिक गर्नुपर्ने बताउँदै आएका छन्। उता भारतीय विदेश मन्त्री एस जयशङ्करले अखण्ड भारत नक्साका विषयमा स्पष्ट पार्दै सो विषयका बारेमा छिमेकी मुलुकहरूले बुझिसकेको बताएका छन्। भारतको नवनिर्मित संसद भवनमा राखिएको उक्त भित्ते नक्सामा नेपालको समेत केही भूभाग समेटिएको भन्दै नेपालमा समेत सो विषयमा कुरा उठिरहेका बेला उनले बिहिबार नयाँ दिल्लीमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै स्पष्ट पारेका हुन्। उक्त नक्साका सम्बन्धमा यसअघि मन्त्रालयका प्रवक्ताले समेत स्पष्ट पारिसकेको उल्लेख गर्दै विदेश मन्त्री जयशङ्करले सो नक्साकै तल साइनबोर्डमा ऐतिहासिक अशोक साम्राज्यको नक्साका बारेमा वर्णन गरिएको समेत बताए। यो राजनीतिक विषय बन्न नहुने उनको दाबी छ। छिमेकी मित्र मुलुकहरूले यो विषयका बारेमा बुझिसकेका छन् भन्ने आफूलाई लागेको उल्लेख गर्दै उनले छिमेकी मुलुकहरूलाई स्पष्टीकरण चाहियो भने पनि त्यो ठूलो कुरा नभएको धारणा व्यक्त गरेका छन्। कुनै समय नेपालको भूभाग पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म फैलिएको थियो, तर अङ्ग्रेजसँगको युद्धपछि नेपालले आफ्नो ठूलो हिस्सा जमिन गुमाउन पुग्यो। सन् 1816 को मार्च 4 मा नेपाल र इस्ट इन्डिया कम्पनी बीच सुगौली सन्धि भएको थियो, जसले नेपालको भूभाग मेची महाकालीमा खुम्च्याइदिएको छ। भारतबाट अङ्ग्रेज फिर्ता भएपछि नेपालले पनि आफ्नो गुमेको भूमि स्वतः फिर्ता पाउनुपर्ने थियो, तर तत्कालीन समयमा नेपालले बलियो पहल गर्न नसक्दा मेचीदेखि टिस्टा र महाकालीदेखि सतलजसम्मका भूभाग भारतमै स्थायी रूपमा गाभिन पुगे। भारतले ती जमिन नेपाललाई फिर्ता गर्नुपर्ने आवाज अहिले पनि उठ्ने गरेको छ। भारतले अखण्ड भारतको नक्सा राखेसँगै नेपालमा ग्रेटर नेपालको नक्सा चर्चामा आइरहेको छ। युवा पुस्ताले पनि यस बारेमा चासो दिइरहेका छन्। पूर्व टिस्टादेखि पश्चिम कागडासम्म समेटिएर बनाइएको नक्सा नै ग्रेटर नेपालको नक्सा हो।